भारतबाट फर्कने चौबिसजनाको एन्टिजेन परीक्षण नतिजा पोजिटिभ लकडाउन बारे यस्तो निर्णय इन्द्रणीमा पुगेर कृष्ण कणेल जस्तो भगवान भेटे भन्दै रोइन गरिदिए अस्मिताको अस्मिता सपना दुई परीक्षण गर्दा मुलुकमा एक, एक जना संक्रमित थपिए एक जनाको मृत्यु प्रधानमन्त्रीद्वारा एकैपटक एक सय पैसठी सडक शिलान्यास सबै सडक सिक्स लेन बन्ने सरकार अल्पमतमा परि राजीनामा दिन्छु प्रधानमन्त्री ओली माधव नेपाललाई सांसदबाट हटाउने तयारी आई रेल दुर्घटना कम्तीमा पचास जनाको मृत्यु सियोनाको उपचारमा अभिनेत्री परमिताले गरिन् साठी हजार सहयोग वैदेशिक रोजगारीमा जानेका न श्रीमती नै सम्पूर्ण जानकारी नयाँ वर्षमा चौरी महोत्सव हुँदै तीव्र रूपमा कोरोना फैलिन थालेपछि बङ्गलादेशमा एक साताका लागि लकडाउन चोरी भएको सडतिस वर्षपछि लक्ष्मी नारायणको मूर्ति अमेरिकाद्वारा नेपाललाई हस्तान्तरण तारा बरालले खोलिन प्रधानमन्त्री ओलीको पोल रङ्गशाला भत्काएर छाड्ने दावी बैतडीमा भेटियो दोस्रो फलाम खानी वार्षिक चार लाख रोजगारी

समाचारको कोरोना अपडेट मुलुकमा थप एक सय अठाइसजनामा कोरोना भाइरस कोभिड नाइन्टिनको सङ्क्रमण पुष्टि भएको छ पछिल्लो चौबिस घण्टामा दुई हजार सात सय सत्ताइसजनाको कोरोना परीक्षण गर्दा सो सोसङ्ख्यामा संक्रमित थपिएका हुन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा देशका विभिन्न भागमा एक सय अठाइसजना सङ्क्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल सङ्ख्या दुई पुगेको छ पछिल्लो चौबिस घण्टामा एक सय एकसठी संक्रमित निको भए एकजनाको मृत्यु भएको छ कोरोना भाइरस कोभिड नाइन्टिनको संक्रमणका कारण पछिल्लो चौबिस घण्टामा देशभर एक सय भएर घर फर्किएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा देशभरबाट एक सय एकसठी जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या दुई लाख त्रिहत्तर हजार एक सय तेइस पुगेको छ त्यसै गरी अब धुरमु सुन्तको प्रसङ्ग धुरमुस सुन्तली फाउन्डेसनको ड्रिम प्रोजेक्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मात्र निर्माण कार्य सम्पन्न भएको छ तर उक्त पूर्ण रूपमा सम्पन्न गर्नका लागि भने आर्थिक समस्या पर्ने देखिएको छ जसकारण रङ्गशाला निर्माणमा आर्थिक सहयोग जुटाउन मेची महाकाली अभियान थालिएको छ यस विषयमा तारा बरालले रङ्गशाला भत्काउने दावी गर्दै आइरहेकी छन् धुनमुसुन्तरी गर्दै गरेको कामको सूचना राष्ट्रिय पत्रिकामा प्रकाशन नभएको उनको दावी छ प्रधानमन्त्री ओलीको समेत यसमा हात भएको र सबैभन्दा ठुलो गिरुह भएको उनको तर्क छ होइन भने बालुवाटार टियु पोखरा विश्वविद्यालय ललिता निवास लगायत जग्गा हडप्ने काम सानोतिनो मान्छेले गर्न नसक्ने उनले बताइन् तारा बरालका अनुसार अख्तियारमा उजुरी दिइसकेको तर यसको जवाफ नआइसकेको कारण आफू अदालत जान नसकेको उनको भनाइ छ देश विकासको एकमात्र मेरुदण्ड कृषि हो भन्दै यसको संरक्षण गर्न सबैलाई अपिल समेत गरेकी छन् जनतालाई छक्काएर जनतालाई रकम उठाउन बन्द गर्नुहोस् होइन भने धेरै गाह्रो पर्नेछ यति मात्र होइन चन्दा दिने जनता नै मूर्ख रहेको उनको दाबी रहेको छ कृषि विश्वविद्यालय नबनेको अवस्थामा रङ्गशाला बन्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पनि देशको गौरवशाली आयोजना हो यस अर्थमा धुर्म सुन्तलीले थालेको काम राम्रो हो भन्नेले ताली र राम्रो होइन भन्नेले गाली लेखी कमेन्ट गर्नुहोला त्यसै गरी रङ्गशाला भत्कारी छाड्ने चेतावनी दिइरहेकी तारा बरालले तपाईँको सुझाव कस्तो रहन्छ कृपया त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला त्यसै गरी अब माधव कुमार नेपालको प्रसङ्ग पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई सांसदबाट हटाउने तयारी भएको छ नेकपा एमालेका अध्यक्ष समेत रहेका संसदीय दलका नेता प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदबाट हटाउने तयारी गरेका हुन् ओली निकट सांसद खगराज अधिकारीले सांसदबाट नै हटाउन लागि खुलासा गरेका हुन् उनले ऋषि धमलाको रेडियो एनआरएन सँगको अन्तर्वार्तामा भने देश विदेश प्रति प्रतिक्रियावादी मिलेर षड्यन्त्र गर्नेलाई किन सांसद राखिरहनु र उनले नेपाल कम्युनिस्ट नभएको समेत आरोप लगाए यसअघि ओलीले नेपाललाई पार्टीबाट छ महिनाका लागि निलम्बन गरेका थिए त्यसपछि उनले समानान्तर कमिटी गठन गरेका छन् नेपाललाई अब सांसद पदबाटै हटाउने तयारी बढेको छ त्यसै गरी अब चर्चित कार्यक्रम इन्द्रणीको का प्रसङ्ग पछिल्लो समय केही दिनदेखि टिकटकमा सबैको मन जितेकी राष्ट्रिय महिला खेलाडी अस्मिता रणपालको सपना पुरा भएको छ उनले चौका दाउ गीतमा टिकटक बनाएर सबैतिर छाएकी थिइन् अहिले उनको खोजी निकै रहेको पाइन्छ स्याङ्जाबाट काठमाडौँ आएकी अस्मिता रणपाल अहिले निकै खुसी छन् कारण उनी इन्द्रेणीको प्लेटफर्ममा भित्रिन पाएकी छन् इन्द्रेणी सबैको मन्दिर हो इन्द्रेणीमा सबैको भेट हुने गर्छ जुन ठाउँमा जान पाए मात्रै पनि खुसी मिल्छ चा भन्छन् सोही कारणले होला अहिले इन्द्रेणीमा जाने चाहना पूरा भएको छ अस्मिताको उनी यो बेला सबैतिर भाइरल पनि भइरहेकी छन् उनी निकै उनी निकै राम्रो नाच्ने भएकै कारण आम दर्शकले उनीप्रति धेरै माया दर्शाउने गर्दछन् उनी नाचेको गीत चौका धाउले करोडौँ भ्युर्स पाउँदै गर्दा गीतका गायक बाबु कृष्ण परिवार पनि उनी सहित मिडियामा आएका छन् छोटो समयमै गीत करोडमा पुगेको सोही कारण पनि उनीप्रति दर्शकले सर्वाधिक माया दर्शाएका छन् भने अस्मिताले पनि आफू हिट भएकै सोही गीतको कारण बताएकी छन् यस विषयमा तपाईँको कुनै धारणा छ भने कृपया कमेन्ट बक्समा लेख्न नब नबिर्सिनुहोला नब पश्चिमी सिमानाका गड्डा चौकी र त्रिनगर हुँदै भारतबाट नेपाल व्यक्तिको एन्टिजेन परीक्षण गर्दा शुक्रबार चौबिसको नतिजा पोजिटिभ आएको छ सीमा क्षेत्रमा स्थापना गरिएका हेल्थ डेस्कमा गरिएको परीक्षणमा चौबिस जनाको नतिजा पोजिटिभ आएको हो सशस्त्र प्रहरी बल नेपाल नम्बर पैतिस कण हेड क्वार्टरका शैलेश्वरीका सशस्त्र प्रहरी उप शेखरेन्द्र बहादुर एडले दिनु भएको जानकारी अनुसार त्रिनगर सीमा नाकाबाट नेपाल भित्रिएका नेपाली सात सय र भारतीय एक सय सन्तानब्बे मध्ये छ सय तेइसको एन्टिजेन परीक्षण गरिएकोमा बाइसको नतिजा पोजिटिभ आएको छ भारतको देहरी जसो प्रान्त दोस्रो कोरोना लहरले ठुलो चपेटामा परेको छ भारतमा कामको खोजीमा हिँडेकाहरू भारतबाट नेपाल फर्किने सङ्ख्या दिनहुँ बढेको बढी छ यस्तो अवस्थामा नेपालमा जोखिम बढ्ने अवस्था देखिन्छ देशमा लकडाउन होला या नहोला तर कोरोना संक्रमित संख्या दिनौ बढ्ने क्रम जारी छ कोरोना रोकथाम सम्बन्धी सुरक्षा कसरी अप्नाउन सकिन्छ भिडियो हेर्न सबैले कमेन्ट गर्न नबिर्सिनुहोला त्यसै गरी सियोना बचाउ अभियान चलेको धेरै भइसक्यो उक्त अभियानमा हालसम्म पनि चलिरहेको छ उपचारको लागि पच्चिस करोड नेपाली रुपियाँ चाहिने भएपछि नेपालीहरू लागि पारेका छन् जसमा नेपाली सेलिब्रेटीहरूले पनि सहयोग गरेका छन् केहीले आफ्नो सामाजिक सञ्जालमा हेल्प पोस्ट गरेर सहयोग गरे भने केहीले आफ्नो कमाईको केही भाग छुट्याएर आर्थिक रकम नै सहयोग गरे त्यस्तैमा अभिनेत्री परमिता आरएल राणाले पनि आर्थिक सहयोग सियानाका लागि गरेकी छन् उनले मम्मीलाई हस्तान्तरण गरेकी हुन् उनले यो सहयोग जुटाउनलाई इन्स्टाग्राममा ट्रिप्स नामक आइडी चलाएकी थिइन् जहाँ महिलाले प्रयोग गर्ने कपडा लगायतका सामानहरू बिक्रीमा राखेकी थिइन् जहाँबाट बिक्री भएको सम्पूर्ण रकम सियोनाको यो अभियान सुरु हुँदा यताकै घोषणा गरेकी हुन् हालसम्म बिक्री भएर उठेको साठी हजार नेपाली रुपियाँ उनले सियोनाको मम्मी एलिना श्रेष्ठलाई हस्तान्तरण गरेकी हुन् दर्शकभिन सियोना बचाऊ अभियानमा अभियान चलाएकी र यति धेरै पैसा सहयोग गर्ने अभिनेत्री परमितालाई तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा जानकारी गराउनुहोला त्यसै गरी के प्रधानमन्त्री केपी शर्मा ओलीले आज एकै पटक एक सय पैसठी सडकको शिलान्यास गर्नु भएको छ प्रधानमन्त्री निवास बालुवा समारोह भर्चुअल माध्यमबाट उहाँले हरेक निर्वाचन क्षेत्रमा एकवटा सडक हुने गरी एक सय पैसठी सडकको शिलान्यास गर्नु भएको हो रु सन्ताउन्न अर्ब दस करोडको लागत तीन वर्षमा निर्माण गर्ने गरी ती सडक सम्पन्न गर्ने लक्ष्य लिएको छ एक निर्वाचन क्षेत्रमा एक एकवटा सडकका दरले शिलान्यास शिलान्यास गरेका सडकका काम ढिला आग्रह गर्नु भएको छ उहाँले आफू प्रधानमन्त्री भएदेखि अहिलेसम्म कालोपत्री सडक निर्माण र स्तरोन्नति सडक तीन हजार पाँच सय बाह्र किलोमिटर भएको जानकारी दिनुभयो उहाँका अनुसार छ सय अठाइसवटा सडक पुल बाहेक निर्माण भएका छन् कार्यक्रममा यातायात तथा भौतिक पूर्वाधार मन्त्री बसन्त नेवाङले पनि तीन वर्षमा तीन हजार पाँच सय बाह्र किलोमिटर छ लेनका सडक निर्माण भइसकेको जानकारी दिनुभयो त्यस्तै तीन हजार तिन सय किलोमिटर ग्राभेल सडक एक हजार छ सय छ्यासी किलोमिटर नयाँ ट्र्याकका सडक पनि निर्माणका क्रममा रहेको जानकारी गराउनुभयो त्यसै के प्रधानमन्त्री केपी ओलीले सरकारलाई दिएको समर्थन फिर्ता गरी आफूले राजीनामा दिने बताएका छन् शनिबार प्रधानमन्त्री ओलीले निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम अन्तर्गत एक सय सडक निर्माण कार्यक्रमको शुभारम्भमा यस्तो बताएका हुन् उनले आफ्नो राजीनामा अहिले मात्रै नभएर पटक पटक मागिँदै आएको बताएका छन् उनले माग पिछे आफूले राजीनामा दिन नसक्ने बताएका हुन् उनले आफूलाई हटाउन आग्रह गरे पनि समर्थन फिर्ता नलिएको बताए प्रधानमन्त्रीको राजीनामा आज मागिएको होइन मागिएको मागिएछ त उनले समर्थन फिर्ता पनि नगर्ने राजीनामा पनि माग्न नछाड्ने काम चलिरहेको र मिडियाले पनि मेलम्चीको पानीभन्दा प्रधानमन्त्रीको राजीनामालाई महत्त्व दिँदै आएको भन्दै आक्रोश समेत व्यक्त गरे त्यसै गरी अमेरिका सरकारले हराएका तिनवटा प्राचीन मूर्ति नेपाललाई हस्तान्तरण गरेको छ गणेश र बुद्धको आसनस्थ तथा काठमा कुदिएको अप्सराको मूर्ति आज हस्तान्तरण गरिएको हो न्युयोर्क जिल्लाका न्यायधिवक्ताको कार्यालयका प्रतिनिधि त्यहाँ स्थित नेपाल कार्यवाहक महावाणिज्य दूत विष्णुप्रसाद गौतमलाई ती मूर्ति हस्तान्तरण गरेको महावाणिज्य दूतावासले जनाएको छ गैर कानुनी रूपमा प्राचीन सामग्रीको ओसार प्रसार एवं खरिद बिक्री गर्ने समूहबाट अमेरिकी गृह मन्त्रालय र सुरक्षा निकायको सहयोगमा मूर्ति तिनका वास्तविक हकदारलाई फिर्ता गर्ने अमेरिका सरकारको नीति अनुसार हराएका मूर्ति पुनः प्राप्त गरी नेपाललाई हस्तान्तरण गरिएको हो त्यसै गरी अब अर्को समाचार पछिल्लो समय पुनः तीव्र रूपमा कोरोना भाइरसको संक्रमण फैलिन थालेपछि बङ्गलादेशमा एक साताका लागि लकडाउन हुने भएको छ बङ्गलादेश सरकारका राज्य मन्त्री फरहाद हुसेनले आउँदो सोमबार वा मङ्गलबारदेखि एक साताको लागि लकडाउन हुन सक्ने जानकारी गराएका हुन् राज्य मन्त्री हुसेनले लकडाउनको औपचारिक घोषणा गर्न केही समय भएकाले त्यसको तयारी गर्न समय दिएको बताएका छन् त्यस्तै अर्का एक मन्त्रीले पनि स्थानीय सञ्चार माध्यममा सोमबारदेखि लकडाउन हुने बताएका छन् लकडाउन भए पनि आपतकालीन सेवालाई भने निरन्तरता दिने मन्त्री होसेनले जनाएका छन् पछिल्लो समय बङ्गलादेशमा दैनिक बिस प्रतिशतका दरले संक्रमितहरू बढिरहेका छन् त्यसै गरी अब अर्को समाचार हरेक वर्ष चार लाख रोजगारी सृजना गर्ने लक्ष्य सहित नेपाल उद्योग वाणिज्य महासङ्घले भिजन पेपर टु थाउजन्ड थर्टी ल्याउने भएको छ महासङ्घले चैत अठाइस गते सय अर्ब डलरको अर्थतन्त्र र हरेक वर्ष चार लाख रोजगारी गर्ने योजनासहितको भिजन पेपर सार्वजनिक गर्न लागेको हो शेखर गोल्छाको अध्यक्षतामा नयाँ नेतृत्व आएसँगै महासङ्घ मुलुकको आर्थिक विकासमा विशेष भूमिका खेल्नुपर्ने योजनासहित उक्त भिजन पेपर तयारीमा जुटेको थियो महासङ्घले सय अर्ब डलरको अर्थतन्त्र र हरेक वर्ष चार लाख रोजगारी सिर्जना गर्ने लक्ष्यसहित भिजन पेपर भित्र लागेको अध्यक्ष शेखर गोल्छाले बताए त्यसै पछिल्लो समय बढ्दै गएको वैदेशिक रोजगारीले यसमा रेमिटान्स त भित्रायो तर यसले सामाजिक सम्बन्ध त धेरै परिवारलाई छिन्नभिन्न पनि पारेको छ छोरा विदेश जाने बुहारी सहर पस्ने क्रम बढ्दो छ देशका अधिकांश गाउँघरमा वृद्ध बिरुद्ध मात्रै छन् श्रीमान विदेशमा दुःख गर्ने श्रीमती यता पैसा उठाउने गरेका घटनाहरू थुप्रै देखिएका छन् विदेशमा रगत पसिना बगाएर फर्किँदा न श्रीमती न सम्पत्ति न त आफन्तकै अवस्थामा पुगेका छन् यस्ता घटनामा पीडित भएकाहरूलाई न्याय दिलाउन कानुन अभाव देखिएको छ श्रीमती हुँदाहुँदै अर्को बिहे गर्ने पुरुषले बहुविवाहमा सजाय भोग्नुपर्ने हुन्छ तर यस्तै अवस्थामा महिलालाई सजाय छैन पछिल्लो श्रीमानसँग स्वत सम्बन्ध विच्छेद भएको ठहरिने कानुनी व्यवस्था छ यो समाचार आजको अन्नपूर्ण दैनिकमा छ त्यसै गरी कोरोना कारण गत वर्ष हुन नसकेको चौरी महोत्सव यस वर्ष हुने भएको छ यस वर्ष फालेलुङ गाउँपालिका सिमाना फालोट क्षेत्रमा गते चौथो चौरी महोत्सव हुने भएको हो फालेफुङ चारकै चार, चार रातेमा महोत्सव हुँदै आएको थियो यस वर्ष भने करिब पन्ध्र किलोमिटर उत्तरमा अवस्थित सिमाना क्षेत्रमा महोत्सव गर्न लागि पर्यटन प्रबन्धन संस्था दिप युवा क्लब र कञ्चनजङ्घा चौरी पालन संरक्षण संस्थाको आयोजनामा तथा कञ्चनजङ्घा संरक्षण तथा विकास पहलको सह आयोजनामा महोत्सव गर्न लागि महोत्सव प्रबन्धकको रूपमा फालेलुङ गाउँपालिका र फालेलुङ गाउँपालिका ओडा नम्बर चारका ओडा रहेका छन् चौरी पालन व्यवसाय प्रबन्धनका लागि महोत्सव आयोजना गरिएको आयोजक संस्था दिप युवा क्लबका कार्यकारी निर्देशक सुनिल बन्तावार राईले बताए महोत्सवमा चौरी तथा याक प्रदर्शनी चौरीको दुधबाट उत्पादित वस्तुहरूको स्टल लगायतका कुराहरू रहनेछन् त्यसै गरी बैतडीमा दोस्रो फलाम खानी भेटिएको छ मुर चौडी पछि सिगास गाउँपालिका एक सुगर खालमा फलाम खानी भेटिएको हो सिकासा गाउँपालिका एकको सुगर खाल दाब र जुके पानी नजिक लोहार पानीमा फलाम खानी भेटिएको वडा अध्यक्ष गगन सिंह धामीले बताए असी प्रतिशतसम्म फलाम भेटिएको छ विस्तृत विवरणको अध्ययन भइरहेको छ बिजुली बत्ती र बाटो काटो नहुँदा भौगोलिक कठिनाई भनेछ सुरुमै फलाम भेटेर हामी उत्साहित बनेका छौँ फलाम खानी सञ्चालनमा आए रोजगारी सृजना हुने सुका गाउँपालिका एकका वडा अध्यक्ष गगन सिंह धामीले बताए ताइवानको एक सुरुङमा रेल दुर्घटना हुँदा कम्तीमा पचासजनाको मृत्यु भएको छ दर्जनौँ घाइते भएका छन् चार सय चौरानब्बे यात्रु बोकेको आठ डब्लुक्त उक्त रेल रेल निर्माण सामग्री बोकेको एक सवारी साधनसँग ठोकिएर दुर्घटनामा परेको अधिकारीहरूलाई उद्धित गर्दै दे बिबिसीले जनाएको छ उद्धारकर्ताले सुरुङभित्र च्यापिएका घाइतेहरूलाई उद्धार गरेका छन् केहीले भने रेलको सिसा फोडेर ज्यान समेत जोगाएका छन् राष्ट्रपति साई लिङ घटनाको अनुसन्धान गर्न निर्देशन दिएकी छन् राष्ट्रपति साईले मृतकका परिवारप्रति संवेदना प्रकट पर -पर गरेकी छन् हवस् दर्शक ब्रेन आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला तपाईँको आजको दिन उत्कृष्ट बनोस्